ओके, आज बताउन गइरहेको छु जुन एप्लिकेसनबाट यहाँ हेर्नुहुन्छ जस्तो तपाईँहरू चाहिँ एउटा साथीहरूलाई इन्भाइट गर्नुहुन्छ भने पर इन्भाइटको दरमा तपाईँलाई 100 रुपियाँ जति मिल्नेछ है त। अनि साथीहरूलाई रेफर गरेर तपाईँहरू चाहिँ 2000 रुपियाँ जति इन्कम गर्न इजिली सकिहाल्नेछ है त। ओके, अब यो कुन एप्लिकेसन हो, यसमा कसरी काम गर्ने, यसको बारेमा अब हामीहरू चाहिँ जान्नेछौँ। सो यो एप्लिकेसन एकदमै इजिली छ। जस्ट तपाईँहरू चाहिँ डाउनलोड गर्नुहोस् अनि लाइभमा बसेर अनि सानो सानो टास्कहरू गरेर डाइरेक्ट आफ्नो नेपाली रुपियाँमा कमाउन सकिहाल्नेछ है त। सो अब एप्लिकेसन कुन कसरी काम गर्ने यसको बारेमा अब हामीहरू जान्नौँ है। मैले भिडियोको डिस्क्रिप्सनमा एप लिङ्क भनेर राखिदिइसकेको छु, त्यो एप लिङ्कमा टच गर्नुहोस्। त्यसपछि यसको खाली अप्सनमा आइहाल्नेछ। जस्ट तपाईँहरू चाहिँ डाउनलोड नाउको अप्सनमा जस्ट तपाईँहरू चाहिँ क्लिक गर्नुहोस् है त। अनि डाउनलोड नाउको अप्सनमा क्लिक गरेपछि प्ले स्टोरमा तपाईँहरू चाहिँ डाइरेक्ट हुनेछ अनि यहाँबाट एप्लिकेसनलाई जस्ट इन्स्टल गरिलिनुहोस् है त। ओके, इन्स्टल गरेर जस्ट एप्लिकेसनलाई ओपन गर्नुहोस् अनि पर्मिसन भन्ने चाहिँ अलाउ गरिदिनुहोस्। यहाँ फिमेल छ कि मेल त्यो सिलेक्ट गर्नुहोस् अनि यहाँ तपाईँ आफ्नो एजहरू सिलेक्ट गर्नुहोस् है त। सो एज सिलेक्ट गरेपछि यहाँ तल डनको अप्सनमा जस्ट तपाईँहरू चाहिँ क्लिक गरिदिनुहोस् है त। डनको अप्सनमा क्लिक गरेपछि यहाँ साइन इन विथ गुगलको आइकन हुनेछ, यहाँ जस्ट तपाईँहरू चाहिँ क्लिक गर्नुहोस् है त। अनि तपाईँको मोबाइलमा जतिवटा जिमेल आइडी छ सबै आइडी सो हुनेछ। तपाईँ कुनै एउटा सिलेक्ट गरेर आफ्नो एकाउन्ट चाहिँ यसमा क्रिएट गर्नुहोस् है त। जस्तो कि मैले एउटा आफ्नो एकाउन्ट सिलेक्ट गरिसकेको छु अनि मेरो अकाउन्ट चाहिँ यहाँ क्रिएट भइहाल्नेछ है त। सो म यहाँ केही छिन वेट गर्नुपर्ने हुनेछ। मैले वेट गरेँ अनि लगइन इनको अप्सन आइसकेको छ है त। सो यहाँ नसुन्छ मेरो अकाउन्ट चाहिँ लगइन भइसकेको छ अनि यहाँ तपाईँ चाहिँ डनको अप्सनमा क्लिक गरिदिनुहोस्, नत्र भने स्किपमा क्लिक गरेर स्किप गरिदिनुहोस् है त। सो यो भयो। अनि अब यहाँबाट तपाईँहरू चाहिँ यो पासवर्डलाई सेभ पनि गर्न सक्नेछ, नत्र भने नेभरमा क्लिक गरिदिनुहोस् है त। सो मैले चाहिँ डनमा जस्ट क्लिक गर्नेछु अनि डनमा क्लिक गरेपछि यहाँ नसुन्छ यस्तो खाले अप्सन आउनेछ। मैले स्टार्टको अप्सनमा जस्ट क्लिक गरिदिनेछु, तल स्टार्टको आइकन छ है त। अनि तपाईँ मेरो लिङ्कबाट आउनुहुन्छ भने केही रुपियाँ तपाईँलाई बोनस मिल्नेछ रुपिजमा है त। अनि एकाउन्ट क्रिएट गर्न बित्तिकै तपाईँहरू चाहिँ सबैभन्दा पहिले यहाँ तल साइडको अप्सनमा जस्ट क्लिक गर्नुहोस्। यहाँ नसुन्छ यहाँ क्लिक गर्नुहोस् तपाईँहरूले। यहाँ नसुन्छ यो मिको आइकनमा चाहिँ तपाईँहरू चाहिँ क्लिक गर्नुहोस् अनि त्यसपछि यहाँ वालेटको अप्सनमा क्लिक गर्नुपर्ने हुनेछ तपाईँहरूले। सो यो वालेटको अप्सनमा चाहिँ तपाईँहरू चाहिँ क्लिक गर्नुहोस् है त। वालेटको अप्सनमा क्लिक गरेपछि यहाँ बिन्सको एउटा आइकन छ, बिन्समा जस्ट तपाईँहरू चाहिँ सिलेक्ट गर्नुहोस्। अनि बिन्समा सिलेक्ट गरेपछि यहाँ नसुन्छ यहाँ बाइन्ड योर इमेल भन्ने छ, यहाँ क्लिक गर्नुहोस् अनि यहाँ तल क्लिक गरिदिनुहोस् नेक्स्टमा। अनि त्यसपछि तपाईँको मेलमा एउटा नोटिफिकेसन जानेछ। मैले चाहिँ आफ्नो मेल चाहिँ ओपन गर्नेछु अनि यहाँ नसुन्छ। सो मेरो चाहिँ यहाँ मेल आइसकेको छ। सो मैले मेलमा जस्ट यहाँ बिगो लाइभ भनेर एउटा म्यासेज मलाई आएको छ मेलमा। सो मैले मेलमा क्लिक गरिदिनेछु अनि त्यसपछि यहाँ तल स्क्रोल गरेर भेरिफाई इमेलको आइकन हुनेछ, यहाँ मैले क्लिक गरिदिनेछु अनि यहाँबाट सक्सेसफुली मेरो चाहिँ अकाउन्ट चाहिँ एक्टिभेट भइहाल्नेछ है त। सो यहाँ नसुन्छ सो मेरो अकाउन्ट चाहिँ एक्टिभेट भइसकेको छ सक्सेस। अनि त्यसपछि तपाईँहरूले चाहिँ सबभन्दा पहिला अब फेरि यहाँ बिन्सको आइकनमा क्लिक गर्नुहोस्, त्यही जहाँ पहिला नै आएको थियो। अनि अब यहाँबाट बाइन्ड योर फोन नम्बर आइकनमा इन्टर क्लिक गरिदिनुहोस् अनि यहाँबाट तपाईँ आफ्नो मोबाइलको नम्बर हालिदिनुहोस् है त। मोबाइल हालेर के भन्छ नेक्स्ट गरिदिनुहोस् अनि तपाईँको मोबाइलमा कोड आउनेछ एउटा एसएमएस, जुन कि त्यहाँ हालिदिनुहोस् अनि त्यहाँ आफ्नो पासवर्ड जुन हुन्छ, जुन पासवर्ड तपाईँहरू चाहिँ यहाँ राखिदिनुहोस् है त। ओके, मैले चाहिँ यहाँ पासवर्ड हालिदिइसकेको छु, डनमा मैले क्लिक गर्नेछु अनि यहाँ नसुन्छ कम्प्लिट भइसकेको छ, कन्ट्याक्ट भइहालेको छ कनेक्ट। अनि अब यसबाट अर्निङ हामीहरू चाहिँ कसरी गर्ने यसको बारेमा अब हामी जानौँ है त। ओके, यहाँ जस्ट तपाईँहरू यहाँ लाइभको आइकन छ, यहाँ लाइभमा जस्ट तपाईँहरू चाहिँ क्लिक गर्नुहोस् अनि यहाँबाट लाइभमा तपाईँहरू चाहिँ बस्यो र यो भयो एउटा अर्निङ मेथड। अनि अब अर्को अर्निङ मेथडको लागि चाहिँ यहाँ मिको आइकनमा जस्ट तपाईँहरू चाहिँ क्लिक गर्नुहोस्, तल साइडको अप्सनमा हुनेछ मिको आइकनमा जस्ट क्लिक गर्नुहोस् अनि यहाँबाट तपाईँहरू चाहिँ अर्न मोरको आइकन छ, यहाँ अर्न मोरको आइकनमा जस्ट क्लिक गरिदिनुहोस् तपाईँहरूलाई है त। सो अर्न मोरको आइकनमा क्लिक गरेपछि यहाँबाट तपाईँहरू चाहिँ साथीहरूलाई रेफर गरेर अनि एउटा ट्याक्सहरू मिल्नेछ, यो ट्याक्सहरू जस्ट तपाईँहरू चाहिँ कम्प्लिट गरेर अर्निङ गर्न इजिली सकिहाल्नेछ है त। सो यहाँ नसुन्छ तपाईँहरू यहाँबाट साथीहरूलाई जति रेफर गर्नुहुन्छ भने त्यति तपाईँलाई अर्निङ हुनेछ। सो मैले पनि यहाँ रेफर गरेको छु। सो त्यसपछि तपाईँहरू चाहिँ यसमा रेफर गर्नुहुन्छ भने पर रेफरको दरमा तपाईँलाई चाहिँ यहाँ अर्निङ हुनेछ, 100 रुपियाँ पर रेफरमा मिल्नेछ। यस्तै गरी तपाईँ चाहिँ 50वटा फ्रेन्डलाई रेफर गर्नुहुन्छ भने 1970 रुपियाँ जति तपाईँहरूलाई मिल्नेछ है त।
सो अनि तपाईँहरू चाहिँ जस्ट लाइभमा बस्नुहोस् अनि लाइभमा बसेर तपाईँहरू चाहिँ हर मिनटको दरमा तपाईँलाई यो पोइन्ट मिल्नेछ। यहाँ हुन्छ यो पोइन्ट मेरो चाहिँ अहिले 2,51,000 छ। सो यो पोइन्ट अर्निङ गर्नुहोस् है त। अनि यो पोइन्टलाई जस्ट रिडिमको आइकनमा जस्ट क्लिक गर्नुहोस् अनि रिडिमको आइकनमा क्लिक गरेपछि यहाँ हुन्छ मेरो 2,51,000 पोइन्ट छ अनि 2,10,000 पोइन्ट भएपछि यहाँ 320 बिन मिल्नेछ नि त्यसको 157 रुपियाँ तपाईँहरूलाई मिल्नेछ। जस्तै कि म एक्सचेन्जको आइकनमा जस्ट क्लिक गर्नेछु अनि जस्ट एक्सचेन्जमा मैले क्लिक गर्दै है त। अनि यहाँ जस्तो हुन्छ मलाई त्यहाँ भनेको छ वेन रिडिम फर द फर्स्ट टाइम यु मस्ट 50,000 पोइन्ट फ्रम 20। सो अनि तपाईँलाई मलाई भनेर आएको छ 50,000 पोइन्ट भएपछि मैले चाहिँ एकैचोटि एक्सचेन्ज गर्न सकिहाल्ने छु। त्यसभन्दा राम्रो चाहिँ मेरो यो मिल्नेछ है त गोल्डन। सो मैले चाहिँ यहाँ छानिदिने छु। सो छाडेर यहाँ हुन्छ मैले साइडमा क्रस गरेर यहाँ मैले वालेटमा क्लिक गरिदिने छु है त। मैले वालेटमा क्लिक गरेँ अनि वालेटमा क्लिक गरेपछि यहाँ बिन्सको एउटा आइकन छ, यो बिन्समा मैले जस्ट क्लिक गरिदिने छु है त। ओके, यसमा चाहिँ तपाईँहरू चाहिँ लाइभमा बसेर च्याटिङहरू गरेर चाहिँ पोइन्ट ल्याउन सक्छ अनि यो पोइन्टले एक्सचेन्ज गरेर तपाईँहरू चाहिँ बिन्समा ल्याउन सक्नेछ अनि बिन्समा ल्याएपछि जस्ट तपाईँहरू चाहिँ विड्रो गर्न सक्नेछ है त। सो यो भयो एकदमै इजी प्रोसेस हो। सो यसमा तपाईँहरू चाहिँ अहिले चाहिँ जस्ट तपाईँहरू चाहिँ साथीहरूलाई जति रेफर गर्नुहुन्छ भने जति तपाईँहरू चाहिँ धेरैभन्दा धेरै इन्कम गर्न सक्नुहुन्छ। यो एप्लिकेसन अहिले न्यूली लन्च भएको। सो लन्च त धेरैभन्दा पहिला अगाडि नै भइसक्यो आज अनि यसमा अर्निङ अपर्च्युनिटी आएको छ भने तपाईँहरू चाहिँ एकदमै मजाले यसमा अर्निङ गर्न सक्नेछ। सो फर्स्ट जोइन गर्नुहोस् यो एप्लिकेसनमा अनि जस्ट अर्निङ गर्नुहोस् अनि लाइभमा पनि बसेर तपाईँहरू चाहिँ पोइन्ट कलेक्ट गर्न सकिहाल्नेछ। अब मैले चाहिँ अर्को भिडियो यसको विड्रो प्रुफको भिडियो नै लिएर आउनेछु। सो च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन अलमा सेलेक्ट गरिदिनुहोस् है त। सो अर्को भिडियोमा मैले चाहिँ विड्रो गरी अल प्रोसेस हेरेर आउनेछु। सो त्यसको लागि एकैछिन वेट गर्नुहोस् अनि त्यसपछि हाम्रो चाहिँ अर्को भिडियो आउनेछ, त्यो हेरेर तपाईँहरू चाहिँ यसमा विड्रो पनि कसरी गर्ने यो पनि जान्न सकिहाल्नेछ है त।